नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म गजोरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्रीमा नियुक्त। नागरिक मुक्तिका 5 सांसदद्वारा समर्थन नरहेको जनाऊ। लुम्बिनीमा मन्त्री परिषद विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्रीलाई निर्देशन दिन माग गर्दै संकल्प प्रस्ताव दर्ता। भोलिदेखि छलफल हुने। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल। कंग्रेस सभापति देउब्रा एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पनि भेट। प्रतिनिधि सभाको उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर 2 चुनावी सरगर्मी। उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। शङ्खुवासभा र भोजपुरलाई जोड्ने खाँदबारीको सतीय घाट स्थित अरूण नदीमा फेरि पुनः सञ्चालनमा। स्थानीय जनतालाई राहत। भारतमा भोलिदेखि संघीय संसदका लागि निर्वाचन शुरू हुँदै 96,90,00,000 मतदाता रहेको निर्वाचन 7 चरणमा हुने। परिणाम जुन 4 तारीखमा घोषणा गरिने। र एसीसी प्रिमियर कपको फाइनल प्रवेशका लागि भोलि नेपाल युएसँग भिड्दै ओमानको अल अमेरात क्रिकेट मैदानमा हुने खेल अपरान्ह 11:45 बजे शुरू हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख नजीर मियाले संविधानको धारा 168 उपधारा 2 बमोजिम सोडारीलाई आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री दावी गर्ने क्रममा अनेकन लफडा भएपछि मुख्यमन्त्री नियुक्तिमा पनि ढिलाइ हुँदै आएको थियो। अघिल्लो पटक तोकिएको 10 दिनको समय सीमाभित्र नागरिक उन्मुक्ति पार्टीका तर्फबाट 2 जनाको दावी परेपछि दुवैको दावी रद्द गरिएको थियो। त्यसपछि आज 5 बजेसम्मको समय सीमा दावी पेश गर्न पुनः आह्वान गरिएको थियो। तर नेकपा एमाले सोडारीलाई समर्थन गर्न शुरूमा आनाकानी गरेपछि अन्तिम क्षणमा मात्र दावी पेश भएको थियो। सोडारीलाई एमालेका 10, माओवादी केन्द्रका 10, नेकपा एकीकृत समाजवादीका 4, नागरिक उन्मुक्ति पार्टीका रंजिता पक्षका 2 र 1 जना स्वतन्त्र गरी 27 जना सांसदको समर्थन रहेको छ। सत्ता गठबन्धनमा समस्या पर्ने भएपछि मात्र एमाले सोडारीलाई समर्थन गर्न सहमत भएको हो। यसैबीच मुख्यमन्त्रीलाई साथ दिएको नेकपा एमाले प्रदेश सरकारमा तत्काल सहभागी नहुने भएको छ। सुदूरपश्चिम प्रदेश एमाले संसदीय दलले तत्काल प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरेको संसदीय दलका नेता राजेन्द्र सिंह रावलले जानकारी दिनुभएको छ। यसैबीच नागरिक उन्मुक्तिका रेशम चौधरी पक्षका 5 जना सांसदले आफ्नो पार्टीको समर्थन नरहेको जनाऊ प्रदेश प्रमुख नजीर मियालाई दिनुभएको छ। प्रदेश प्रमुख मियालाई पत्र बुझाउने क्रममा उनीहरूले यस्तो बताउनु भएको हो। उनीहरूले सोडारी मुख्यमन्त्रीमा दावी पेश गर्दा कैलाश चौधरी र टीका थापाले हस्ताक्षर गरेर समर्थन गरेको भन्ने कुरा गैर संवैधानिक, गैर कानूनी र संसदीय मान्यता विपरीत रहेको पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेता अहिले पनि म सर्वसम्मतले चुनिएको माननीय घनश्याम चौधरी नै हो र यो सत्य हो कि म नै संसदीय दलको नेता हो। तर नागरिक उन्मुक्ति पार्टीको कैलाश चौधरी, माननीय कैलाश चौधरी, आज म दलको नेता हुँ भनेर जुन कृत्य सिग्नेचर गर्नुभएको छ यहाँ कि नागरिक उन्मुक्ति पार्टीको दलको नेता म हुँ र दलीय व्यवस्थामा सरकार निर्माण गर्ने क्रममा नागरिक उन्मुक्ति पार्टीको दलको नेता म हुँ तर मेरो सिग्नेचर छैन। त्यस कारणले गर्दा त्यो चाहिँ समर्थन अहिले माननीय दीर्घ सोडारीको समर्थन लिगल छैन, इलिगल छ भन्न म चाहन्छु। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले मन्त्री परिषद आज विस्तार गर्नुभएको छ। विस्तारित मन्त्री परिषदमा सबैजना बिना विभागीय मन्त्री बन्नुभएको छ। एमालेका 5 र नागरिक उन्मुक्ति र एकीकृत समाजवादीका 1-1 गरी 7 जनालाई बिना विभागीय मन्त्री नियुक्ति गरिएको हो। थपिएका मन्त्रीहरूमा एमालेको तर्फबाट दिनेश पन्थी, खड्ग बस्नेत, धर्मबहादुर चौधरी, अर्जुन कुमार केसी र भूमेश्वर ढकाल हुनुहुन्छ। यसै गरी जसपाबाट रत्नबहादुर खत्री रहनु भएको छ भने एकीकृत समाजवादीको तर्फबाट भगवती
अधिकारी बिना विभागीय मन्त्री बन्नुभएको छ। यो विस्तारसँगै मन्त्री परिषद 11 सदस्य बनेको छ। नवनियुक्त मन्त्रीहरूको आजै शपथ भएको छ। यसअघि नियुक्ति हुनुभएका 3 जना मन्त्रीले बिना विभागीय जिम्मेवारी पाउनु भएको थियो। उता कोशी प्रदेशको विशेष अधिवेशन आजदेखि शुरू भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूको माग बमोजिम आह्वान गरिएको विशेष अधिवेशनमा मुख्यमन्त्रीलाई पदबाट राजीनामा दिन लगाउने वा विश्वासको मत लिन लगाउने माग गर्दै संकल्प प्रस्ताव प्रदेश सभाको आजको बैठकमा टेबल गरिएको छ र सो सम्बन्धी प्रस्तावमा भोलिदेखि छलफल हुने कार्यक्रम रहेको छ। प्रदेशसभा सदस्यको संख्याको 1/4 भन्दा बढी सदस्यले गत चैत्र 26 गते लिखित अनुरोध सहित अधिवेशनको माग गरेपछि आजदेखि कोशी प्रदेशको विशेष अधिवेशन शुरू भएको हो। प्रदेशसभा बैठकमा मुख्यमन्त्री केदार कार्कीलाई कि राजीनामा दिन लगाउने कि प्रदेशसभाबाट विश्वासको मत लिन लगाउने माग गर्दै संकल्प प्रस्ताव टेबल गरिएको छ। नेकपा एमाले कोशी संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारीले संकल्प प्रस्ताव टेबल गर्नुभएको हो। उहाँले संविधानको धारा 168 अनुसार बनेको जुनसुकै सरकारले आफू अल्पमतमा परेको थाहा पाएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको र संसदीय मूल्य मान्यता समेत रहेको बताउनुभयो। उहाँले विश्वासको मत पनि लिन्न राजीनामा पनि दिन्न भन्न नपाउने बताउँदै मुख्यमन्त्रीलाई अल्पमतमा रहेको जानकारी गराउन विशेष अधिवेशन बोलाइएको बताउनुभयो। आजको संसदको दृश्यले पनि प्रतिपक्षतिर नै पल्ला भारी भएको छ। अल्पमतमा परिसकेपछि सरकारको नेतृत्व गरिरहन नैतिकताले ठिकै रहने प्रश्न छ। सभामा टेबल गरिएको संकल्प प्रस्तावमाथि भोलिको बैठकमा छलफल हुने प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रदेशसभा बैठकपछि नेपाली कांग्रेस संसदीय दलका नेता एवं नेपाली कांग्रेस कोशी प्रदेशका अध्यक्ष उद्योग थापाले आफूहरू संकल्प प्रस्तावमा छलफलका लागि तयार रहेको र विश्वासको मत लिने नलिने मुख्यमन्त्रीको स्वविवेकमा छोडिएको जानकारी दिनुभयो। राजीनाम दिने नदिने विश्वास मत लिने नदिने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। नितान्त मुख्यमन्त्रीको उहाँको विवेकको कुरो अनि जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ। अब हामी काङ्ग्रेसको विवेकको कुरो भन्नुहुन्छ भने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु। होइन, हामी लोकतान्त्रिक पार्टी हो, संविधानको मूल्य र मान्यताभित्र रहेर हामी अगाडि बढ्छौँ। त्यहाँबाट जे बाटो निस्किन्छ त्यो बाटोबाट अगाडि बढ्छौँ। गत कार्तिक 1 गते मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 52 जना सांसदहरूले सरकारलाई दिएको समर्थन गत चैत्र 26 गते फिर्ता लिएका छन्। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 जना सांसदको समर्थन आवश्यक रहेकोमा बहुमत सदस्यले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्की अल्पमतमा पर्नु भएको छ। सरकारलाई समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लिएपछि फिर्ता लिएको 30 दिनभित्र मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको भए पनि मुख्यमन्त्री कार्की विश्वासको मत लिन तयार नभएका कारण प्रदेशसभामा संकल्प प्रस्ताव पेश गर्नु परेको एमाले र माओवादीका सांसदहरूले बताएका छन्। प्रदेश सभामा सरकार अल्पमतमा रहँदा अविश्वासको प्रस्तावबाट पनि सरकारलाई हटाउन सकिने भए पनि मुख्यमन्त्रीमा नियुक्त भएको पहिलो 2 वर्षभित्र अविश्वासको प्रस्ताव हाल्न नपाउने संवैधानिक व्यवस्था रहेको छ। मोहन मानन्धरका साथ शिवानी थापा बस्नेत, नेपाल टेलिभिजन। प्रदेशमा सरकार गठनको किचलो सबै प्रदेशहरूमा देखिएको छ। यता गण्डकी प्रदेश सभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान गरिएको छ। प्रदेश मन्त्री परिषदको बैठकले सिफारिस गरे बमोजिम प्रदेश प्रमुख डिल्लीराज भट्टले 7 गतेका लागि अधिवेशन आह्वान गर्नुभएको हो। तर नेपाली कांग्रेस संसदीय दल गण्डकी प्रदेशले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा गण्डकी प्रदेश सभाको बैठक आह्वान गरिएकोमा असहमति जनाएको छ। पार्टी संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले विज्ञप्ति जारी गरी अदालतबाट भएको अन्तरिम आदेश संविधान र विद्यमान कानूनको व्यवस्था गर्दै अधिवेशन आह्वान गरिएकोमा असन्तुष्टि जनाउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष
केपी शर्मा ओली र उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेबीच पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा समसामयिक राजनैतिक परिस्थिति, प्रदेश सरकारको समीकरण लगायतका विषयमा छलफल भएको उप प्रधान एवं गृहमन्त्री लामिछानेले जानकारी दिनुभयो। उहाँले प्रदेशको सत्ता समीकरणका आधारमा केन्द्रमा कुनै असर नपर्ने पनि बताउनुभयो। दलका नेताहरूबीच छलफल हुनु सामान्य विषय भएको भन्नुहुँदै उप प्रधानमन्त्री लामिछानेले अहिले सत्ता साझेदार बीच पनि कुनै समस्या नरहेको दावी गर्नुभयो। नायक नेताहरू चाहिँ बस्न पाएको थिएनौँ अनि त्यसले गर्दा समग्र यो परिस्थिति सबै चिजलाई यसको समीक्षा गरेर मात्र बसेको हो। राजनीतिक परिस्थिति लगायत सबै कुराहरू के कस्तो भइरहेको छ भन्ने विषयलाई मात्र बसेको, सामान्य त्यस्तो कुनै विशेष एजेन्डा विशेष कहिले केन्द्रको कारणले प्रदेशमा भएका त हामीले देखिरहेका छौँ, प्रदेशमा भएर यता केही हुन्छ कि भन्ने जुन कुरा छ त्यसमा छैन, त्यसको कुनै पनि चिज छैन। यो सामान्य ढङ्गले हुने छलफलहरू हुन्, त्यो छलफलको क्रममा कहिलेकाहीँ निर्णयहरू हुने अलिकति ढिला भइरहेको हुन्छ, फेरि त्यसमाथि अब यो इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भयो कारणले गर्दाखेरि पनि यसै गरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि आजै भेटवार्ता भएको छ। दुई नेता बीचको भेटघाटमा पछिल्लो विकसित राजनैतिक परिस्थितिको बारेमा छलफल भएको बताइएको छ। भेटमा प्रदेशमा विकसित राजनीतिमा राजनैतिक परिस्थिति र अन्य समसामयिक विषयमा छलफल भएको बताइएको छ। विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। यही वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेद्वार तथा राजनीतिक दलहरूले सघन रूपमा निर्वाचनका क्रियाकलापहरू गर्दैछन्। यस उपनिर्वाचनलाई पुराना र नयाँ दलहरूले शक्ति परीक्षणको अवसरका रूपमा पनि लिएका छन्। निर्वाचनमा 19 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। उपनिर्वाचन र त्यसमाथि पनि एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चुनाव हुन लागे पनि मुलुकको ध्यान यति बेला इलाम 2 केन्द्रित भएको छ। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको अवसर पनि हो। वैशाख 15 हुन लागेको यो उपनिर्वाचनमा 19 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। यसअघि भने ठूला दल एमाले र काङ्ग्रेसका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा थियो। मैले 40 वर्ष निरन्तर राजनीतिकमा म समावेश भएको छु र 40 वर्ष साथीहरूसँग हातेमालो गरेर गाउँघरमा म कुटेको छु। त्यस पछाडि चाहिँ समाजसेवामा चाहिँ मैले 20 वर्षदेखि लिएर हरेक ठाउँमा मैले समाजसेवा गरेका छु। त्यही विश्वास र त्यही आधार मानेर त्यस बेला नै मलाई मत दिनु भएको र अहिले पनि त्यो मत चाहिँ धेरै टाढा भएको छैन। 1 वर्ष चुनाव चिन्ह समेत प्राप्त गरिसकेपछि इलाममा चुनावी सरगर्मी पनि बढेको छ। विगतदेखि नै जित हासिल गर्दै आएको एमाले र निकट प्रतिस्पर्धी रहेको काङ्ग्रेससँगै अघिल्लो निर्वाचनबाट उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी बीचको प्रतिस्पर्धा थप रोचक बनेको छ। इलामको विकासको सन्दर्भमा, इलामको समृद्धिको सन्दर्भमा हामीले यो ठाउँको सुगन्ध बुझेका छौँ, यो ठाउँको समस्या बुझेका छौँ, मैले बुझेको छु। यो प्रतिस्पर्धामा कोशीमा चलिरहेको पहिचानको आन्दोलनको एजेन्डा बोकेर केही स्वतन्त्र उम्मेद्वार पनि मैदानमा उत्रिएपछि चुनावी भिडन्त थप प्रतिस्पर्धात्मक बनेको छ। स्वतन्त्र उम्मेद्वारको चुनावी अभियानमा देखिएको जनसहभागिताले झनै प्रतिस्पर्धा हुने देखिएको छ। नामाङ्कनलाई पुनर्नामाङ्कन गर्नको लागि हामीले विगत 1 वर्षदेखि सङ्घर्ष गरिराखेका छौँ र अहिले यो चुनावलाई हामीले आन्दोलनसहित आन्दोलनको साथसाथै यसलाई उपयोग गर्न लागिराखेका छौँ। एमाले, माओवादी केन्द्र, परिवार दल र नेपाल कम्युनिस्ट पार्टीका साझा उम्मेद्वारका रूपमा एमालेका सुहाङ नेम्बाङ चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा र स्वच्छ बहसलाई सधैँभरि सम्मान गर्नुहुन्थ्यो। उहाँकै नेतृत्वमा बनेको संविधानले विचारवाद र आस्थालाई सधैँ, धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको छ।
नेपाली काङ्ग्रेसबाट डम्बर बहादुर खड्का, रासोपाबाट मिलन कुमार लिम्बू तथा पहिचान पक्षधरबाट डकेन्द्र सिंह थेगिमले पनि स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। यता हिन्दू राष्ट्र र राज संस्थाको पक्षधर राप्रपाको पनि चुनावी प्रचार अगाडि बढेको पाइन्छ। धर्मनिरपेक्षताको खारेजीको कुरा गरेका छौँ र हामी यहाँ के चाहन्छौँ भने रैथाने धर्म संस्कृतिको रक्षा, त्यो भनेको हिन्दू बौद्ध। पछिल्लो समय इलामको चुनावी अभियानमा साथ दिन केन्द्रीय नेताहरूको आउजाउ बढ्न थालेको छ। बुधबार मात्रै एमाले अध्यक्ष ओलीले चुनावी सभालाई सम्बोधन गर्नुभयो भने रासोपाले पनि चुनावी सभा आयोजना गर्यो। यस्तै काङ्ग्रेसले यही 8 गते महामन्त्रीद्वयको उपस्थितिमा चुनावी सभा आयोजना गर्दैछ। रासोपा, राप्रपा, स्वतन्त्र पक्षधर नेताहरूको उपस्थिति पनि जिल्लामा बाक्लिएको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। इलाम दुईमा प्रतिनिधि सभा सदस्य र बझाङ प्रदेश एकमा हुने प्रदेशसभा सदस्यको उपनिर्वाचनको आवश्यक सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्यय रूपमा सम्पन्न गराउन आयोगले नेपाल सरकारलाई सहयोगको आग्रह पनि गरेको छ। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि मतपत्र लगायतका आवश्यक निर्वाचन सामग्री सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कर्मचारी खटाउने र निर्वाचनको सम्पूर्ण तयारी तीव्र रूपमा भइरहेको निर्वाचन आयोगका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र बझाङ जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1-1 निर्वाचन उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगले निर्वाचनसँग सम्बन्धित निर्वाचन सामग्रीहरू यसअघि नै पुर्याइसकेको छ। सम्बन्धित स्थानमा पनि मतपत्र पनि सम्बन्धित निर्वाचन क्षेत्रमा पुगिसकेको अवस्था छ र त्यो बाहेक अब अरू आयोगबाट निरन्तर रूपमा निर्वाचन अधिकृतसँग समन्वयमा रहेर काम अगाडि बढिरहेको छ। चैत्र 28 गतेबाट लागू भएको निर्वाचन आचार संहिता अनुगमन गरी उल्लङ्घन भएको खण्डमा आवश्यक कार्यवाही गर्न केन्द्रीय स्तरमा निर्वाचन आयुक्तको संयोजकत्वमा अनुगमन समिति रहेको छ। त्यसै गरी जिल्ला स्तरमा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा सबै सुरक्षा निकायका प्रतिनिधि रहेको जिल्ला स्तरीय अनुगमन समिति र त्यसका अलावा पनि छुट्टै अनुगमन अधिकृत पनि तोकिएको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्काल आवश्यक कार्यवाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेको जिल्ला आचार संहिता अनुगमन समितिलाई आयोगले निर्देशन दिएको छ। कहीँ कतै आचार संहिता उल्लङ्घन नहोस् भनेर आयोग सजग छ। आयोगका संयन्त्रहरू सजगतापूर्वक हेरिरहेका छन्। त्यसैले आचार संहिता उल्लङ्घन नगरिकन प्रसार प्रसार गर्ने र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी बनाउनको लागि सबै यसमा लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। निर्वाचनको समयमा हुन सक्ने अवाञ्छित कार्य तत्कालै रोक्न आदेश दिने तथा आचार संहिता उल्लङ्घनकर्तालाई आवश्यक कार्यवाहीको सिफारिस गर्न निर्वाचन आयोगमा एक सामाजिक सञ्जाल अनुगमन इकाई गठन गरी कार्य अगाडि बढाइएको छ। आम संचार माध्यमबाट हुने गलत, भ्रामक, झुटा सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने समाचारलाई निरुत्साहित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित संचार माध्यमको अनुगमन तथा कानून बमोजिम आवश्यक कार्यवाहीका लागि प्रेस काउन्सिल नेपाल समक्ष पत्राचार गर्ने निर्णय आयोगले गरेको छ। उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न गत चैत्र 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू छ। व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा त्यस्तै प्रकृतिका सामग्री कुनै स्वरूप उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउन पूर्ण रूपमा निषेध गरिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। मन्त्री परिषद बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा सहसचिव गोविन्द बहादुर कार्कीलाई खटाउने निर्णय गरेको छ।
त्यस्तै मन्त्री परिषद बैठकले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य सेवा विभागको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने नेपाल लेखा परीक्षण सेवाको समूहीकरण तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा वैकुण्ठ बहादुर अधिकारी र नेपाल प्रशासन सेवा समूहीकरण तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा केदारनाथ शर्मालाई बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। संघीय मामला मन्त्रालयको प्रस्तावमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री गोविन्द बहादुर कार्कीलाई कायम मुकायम मुकरर गरी प्रदेश प्रमुख सचिवको पदमा कामकाजमा खटाउने भन्ने निर्णय भएको छ। नेपाल लेखा परीक्षण सेवाको समूहीकरण तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा श्री वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर राष्ट्रिय मानवाधिकार आयोगको सचिवमा मुरारी प्रसाद खरेललाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ। र नेपाल प्रशासन सेवाको समूहीकरण तर्फको राजपत्रांकित विशेष श्रेणी पदमा श्री केदारनाथ शर्मालाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार डिजिटल नेपाल निर्माणको अभियानमा जुटेका बेला कानूनको परिधिभित्र रहेर उच्च मनोबलका साथ काम गर्न नेपाल दूरसञ्चार कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल टेलिकमको पाँचौं केन्द्रीय अधिवेशन उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले डिजिटल नेपाल निर्माणको महत्वपूर्ण पूर्वाधार दूरसञ्चार भएकोले नेपालका सबै स्थानमा दूरसञ्चार सेवा पुर्याउन अनिवार्य रहेको बताउनुभयो। टेलिकमका कर्मचारीले आफ्नो पेशागत हितका साथै कम्पनीको उन्नति र सहज सेवा प्रवाहलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उहाँको सुझाव छ। अहिलेको अवस्थामा दूरसञ्चार बजारमा पुराना सेवाहरूको खपत घटेकोले टेलिकमले उच्च प्रविधि र गुणस्तरीय सेवासहितको द्रुत गतिको इन्टरनेट सेवामा केन्द्रित हुनुपर्ने मन्त्री शर्माले सुझाव दिनुभयो। प्रविधिको क्षेत्रमा यो विकास हुँदै गर्दा हामी अझै पनि त्यो ढङ्गले प्रगति गर्न सकिरहेका छैनौँ र हामी अगाडि बढ्ने क्रममा छौँ, तर त्यो ढङ्गको व्यापक परिवर्तन हुन सकेको छैन, यो हामीले स्वीकारेका छौँ। समाचारहरूको क्रम जारी नै छन्, अहिलेलाई फेरि केही बेर विश्राम। छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। दैलेखमा शुरू हुन लागेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रिग हाउस निर्माणको काम धमाधम भएको छ। थप उपकरण आउने क्रममा रहेकाले उपकरण चढ़ान कार्य शुरू हुन 20 दिन जति लाग्ने र त्यसको करिब 4 महिनाभित्र दैलेखमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने बारेमा पत्ता लाग्ने भएको छ। दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ कति परिमाणमा छ भनेर पत्ता लगाउन शुरू गरिएको अन्वेषणको अन्तिम कार्यले तीव्रता पाएको छ। मुख्य केन्द्रमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम शुरू गरिएको छ। रुपडिया नाकाबाट बन्दोबस्तीका सामान सहित हिँडेका 150 ट्रक मध्ये 120 ट्रक जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य शुरू गरिएको छ। सामान जडानका लागि 3 क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजले स्थानमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउस निर्माणको काम शुरू गरिएको छ। सबै सामान आउन र जडान कार्य शुरू 20 दिन लाग्ने चिनिया प्राविधिकले जानकारी दिनुभएको छ। करिब 4 महिनाभित्र दैलेखमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने आफूले जानकारी पाएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो। अझै चाहिँ 20-25 दिन जति टोटल सामान आउन लाग्छ भन्ने उहाँहरूको कुराहरू छ। काम शुरू भएको त्यसको चाहिँ 4 महिनाभित्रमा पेट्रोलियम अन्वेषणको कार्य सम्पन्न हुनेछ भन्ने कुरा उहाँहरूले भर्खर जानकारी गराउनु भएको छ। यो परियोजनाले नेपालको विकासको सम्भावना देखाएको र देश समृद्धिमा जाने महत्वपूर्ण परियोजना भन्ने नेपाली सहजकर्ता माइज हुसेनले बताउनु भएको छ। देशको लागि एउटा विकास हुने एउटा अब बाटो एउटा खुलेको आशा चाहिँ सबै नेपालीमा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपाल सरकार र चीन सरकारसँग 2075 सालमा भएको G2G सम्झौता अनुसार चीन सरकारले करिब 2.50 अर्ब लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणका विभिन्न कामहरू सम्पन्न भएका छन्। नेपाल सरकारका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत परियोजना स्थलको अध्ययन र अनुसन्धानसँगै कामले थप तीव्रता पाएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा नेपाल सरकारले 45 रोपनी जग्गा अधिकरण गरेर अन्तिम अन्वेषणको काम शुरू गरेको छ। अन्वेषणको अन्तिम ड्रिलिङको पोइन्ट जुन मुख्य पोइन्ट यहाँले देखिराख्नु भएको छ त्यो पोइन्टमा
ड्रिलिङका सामग्रीहरू व्यवस्थापन गर्ने काम पनि निरन्तर चलिरहेको छ। तीनवटा क्रेनबाट अहिले कामहरू भइरहेको छ। नेपालकै आर्थिक अवस्था सुधारको महत्वपूर्ण पाटो मानिएको पेट्रोलियम अन्वेषणको अन्तिम नतिजा सकारात्मक भए देशले आर्थिक अवस्थामा काँचुली फेर्ने आशा गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, जलजले दैलेख। दैलेखको पेट्रोलको प्रसङ्गपछि अब स्याङ्जाको कृषि व्यवसाय। वैदेशिक रोजगारीमा जानुभन्दा आफ्नै माटोमा केही गर्न सकिन्छ भन्ने उदाहरण स्याङ्जाका एकजना किसानले देखाएका छन्। स्याङ्जाको माया टारीका किसान बोधराज अर्यालले आफूले गर्दै आएको व्यवसायलाई विस्तार र व्यवस्थित गर्न छोरालाई जापानबाट शिक्षा आर्जन गर्न लगाएर व्यवसायमा संलग्न गराई वार्षिक करोडौं रुपियाँको कृषि उपज उत्पादन गर्न थालेका छन्। स्याङ्जाको पुतली बजार एघार माइटारीमा 2057 सालदेखि कफी उत्पादन, पशोधन र बिक्री गरी राम्रो आमदानी गर्न सफल भएका कृषक जसले अत्याधुनिक मेसिनको प्रयोग गरी कफी पशोधन केन्द्र सञ्चालनमा ल्याएका छन्। व्यक्तिगत प्रयासमा गरेको कामले जिल्लामै नमुना बनेका बोधराज अर्याल कफी निर्यात गर्नमा निकै सक्रिय भएका छन्। अर्यालले आफ्नो छोरा उवितलाई अध्ययनको क्रममा जापान पठाई कफीको राम्रो अध्ययन गरेर त्यही क्षेत्रमा कर्मथलो बनाउन पाउँदा कृषिमै रमाएको देखिन्छ। म चाहिँ के अरे कफी सम्बन्धी चाहिँ क्लासहरू गरेर आएको जापानमा, अनि त्यस लगातार अनि नेपाल र जापानमा चाहिँ कफी चाहिँ ट्रेड गरिरहेको छु। व्यावसायिक रूपमा 2073 सालमा शान्ति ट्रेड कफीबाट प्रशोधन गरी विदेश निर्यात गर्ने पहिलो संस्था बनेको छ। यो वर्ष मात्रै झन्डै 3 करोड मूल्य बराबरको कफी विदेश निर्यात गर्ने लक्ष्यका साथ अगाडि बढेका अर्याल 70 रोपनीमा कफी खेती मात्र होइन सुन्तला, अदुवा, जुनार, अलैची प्रशोधन गरी बिक्री गर्दै आएका छन्। विशेष गरेर स्याङ्जामा उत्पादन भएको कफीलाई जापानको बजारमा झन्डै 15 वर्षदेखि निर्यात गरिरहेको छु र कफी र कफीसँग सम्बन्धित अरू चिजहरू जस्तै यो तुलसी, लेमन ग्रास, तेजपात, अलैची, अदुवा, बेसार लगायत सुन्तला जुनारका बोक्रा, कफीका बोक्रा लगायत विभिन्न चिजहरू यो कफीसँग सम्बन्धित विभिन्न यो चिजहरू पनि यो कफी सँगसँगै यो विदेशी बजारमा निर्यात गरिरहेको छु। कृषिमा केही युवाहरूको आकर्षण बढ्दै जाँदा कफी व्यवसाय पनि फस्टाएको देखिन्छ। उत्पादन भएको नेपाली कफीको प्रयोग नेपालमा कमै भएको भए तापनि विदेशमा यसको महत्वमा निकै बढेको निर्यातको तथ्याङ्कले देखाएको छ। फरक ढंगबाट कृषि व्यवसाय अपनाउन सक्ने हो भने सफल कृषक बन्न सकिनेमा दुई मत छैन। हिमाल न्यौपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। ललितपुर उद्योग वाणिज्य संघले ललितपुर महानगरपालिका र नेपाल सम्पदा संघको सहकार्यमा विश्व सम्पदा दिवस मनाएको छ। समाजको जातीय विविधता र एकताको प्रतीक मानि 1336 मिटर लामो रंगीन डोरी पाटन ढोकादेखि मंगल बजारसम्म तानेर सम्पदा पदयात्रा गरिएको छ। पदयात्राको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उद्घाटन गर्नुभयो। उहाँले भूकम्पले क्षति पुर्याएका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको पुननिर्माण कार्य केही बाँकी रहेको बताउनुहुँदै दुई वर्षपछि सबै सम्पदाहरूको पुननिर्माण सम्पन्न हुने बताउनुभयो। ललितपुरलाई पर्यटकीय नगरी बनाउन विश्व सम्पदा दिवसले सघाउ पुग्ने विश्वास ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष विश्वराज साकेले गर्नुभएको छ। कार्यक्रममा चित्रकला तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। सरकारले आज बाल बालिकाहरूलाई भिटामिन ए र भिटामिन ए को क्याप्सुल र जुकाको औषधि खुवाएको छ। आज खुवाउन छुटेकाहरूलाई भोलि पनि खुवाइनेछ। प्रत्येक स्थानीय तहमा रहेका स्वास्थ्य चौकी र कुनै कुनै ठाउँमा विद्यालय चोक चौतारामा समेत भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बाल बालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बाल बालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बाल बालिकालाई र जुकाको औषधि करिब 29 लाख बाल बालिकालाई खुवाउनेछ।
भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्य कर्मी खटिसकेका छन्। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै सोही दिन खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो। भिटामिन ए क्याप्सुल चाहिँ हामीले सङ्घबाट नै किनेर यो प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय, पहिलाको जुन जिल्ला भनेको र स्थानीय तहसम्म यो हाम्रो जुन आपूर्ति जुन लजिस्टिक सप्लाई छ त्यो अनुसारै पुग्छ र अहिले सबै ठाउँमा पुगिसकेका छ। त्यो दिन खुवाउनुहुन्छ र कहीँ कतै छुटपुट भयो भने पनि स्थानीय तहको त्यो नजिकको स्वास्थ्य संस्थामा गएर खुवाउनुहुन्छ। सरकारले आज पहिलो दिन देशभरै भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेर बालबालिकाहरूलाई औषधि खुवाएको छ र यो क्रम भोलि पनि जारी रहनेछ। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्रीमा नियुक्त नागरिक उन्मुक्तिका 5 सांसदद्वारा समर्थन नरहेको जनाऊ लुम्बिनीमा मन्त्री परिषद विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्रीलाई निर्देशन दिन माग गर्दै संकल्प प्रस्ताव दर्ता, प्रस्तावमाथि भोलिदेखि छलफल हुने। सत्ता साझेदार दलका शीर्ष नेताहरू बीच समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल। कांग्रेस सभापति देउवा र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पनि भेटवार्ता। प्रतिनिधि सभाको उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर 2 चुनावी लहर। उम्मेद्वार घर दैलो र चुनावी सभाका कार्यक्रममा व्यस्त, निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाइ। शङ्खा सभा र भोजपुरलाई जोड्ने खाँदबारीको सतीघाट स्थित अरूण नदीमा फेरि पुनः सञ्चालनमा, स्थानीय जनतालाई राहत। भारतमा भोलिदेखि संघीय संसदका लागि निर्वाचन शुरू हुँदै 96,90,00,000 मतदाता रहेको निर्वाचन 7 चरणमा हुने, परिणाम जुन 4 तारिकमा घोषणा गरिने। र एसएससी प्रिमियर कपको फाइनल प्रवेशका लागि भोलि नेपाल युएईसँग भिड्दै ओमानको अल अमेरात क्रिकेट मैदानमा हुने खेल, अपराह 11:45 शुरू हुने। अब पुनः बाँकी प्रसंग। संखुवा सभा र भोजपुरलाई जोड्ने खाँदबारी नगरपालिका वडा नम्बर 9 सतीघाट स्थित अरूण नदीमा बन्द भएको फेरि पुनः सञ्चालनमा आएको छ। अरूण नदीमा 4 वर्ष अघि निर्माण गरिएको फेरीको लट्ठा घुमाउने पुलीमा समस्या देखिएपछि यातायात सेवा अवरूद्ध हुँदै आएको थियो। फेरी मर्मतपछि उत्तरी क्षेत्रबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन आज दिउँसोदेखि सञ्चालनमा आएको प्रमुख प्रशासकीय अधिकृतले बताउनु भएको छ। अरूण नदीको सतीघाटमा फेरी सञ्चालन भएपछि स्थानीयहरूलाई आवत जावतमा राहत मिलेको छ। फेरीमा तत्कालका लागि ठूला तथा मालवाहक सवारी साधन भने सञ्चालनमा रोक लगाइएको छ। वर्षौंदेखि खानेपानीको समस्याबाट हैरान भएका डोटीका बढी केदार गाउँपालिका 2 चिन्नेमा लिफ्टबाट घर आँगनमै खानेपानीको सुविधा पुर्याइएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा सो ठाउँमा खानेपानी पुगेको हो। करिब 1.5 घण्टाको बाटो हिँडेर पानीको जोहो गरेका चिन्नेका एउटा मगर टोलका स्थानीय बासिन्दा स्वच्छ सफा पानी पाउँदा हर्षित भएका छन्। करिब 35,00,000 रुपियाँको लागतमा चिन्ने लिफ्ट खानेपानी योजना निर्माण गरिएको हो। नवलपरासीको पूर्वमा अवस्थित मौला कालिका मन्दिरको बाटोमा सजाइएका शिलालेखहरूका कारण मन्दिरको चर्चा बढ्दै जान थालेको छ। मन्दिर दर्शन गर्ने भक्तजनहरूले बाटोका शिलालेखहरू हेर्न र पढ्न पाउँदा थप खुशी लागेको बताएका छन्। समुद्र सतहदेखि 561 मिटरमाथि पहाड़ी वनको धुरीमा मौला कालिका भगवती मन्दिर अवस्थित रहेको छ। करिब 500 वर्ष पहिले पाल्पाका राजा मणिमुकुन्द सेनले आफ्नो शासनकालमा शक्ति आराधनाका लागि मौलो गाडी पीठका रूपमा पूजा अर्चना गर्ने व्यवस्था भएको विश्वास गरिन्छ। अहिले मौला कालिका फेदीबाट पैदल हिँडे बाटोभरि कुँदिएका शिलालेखहरूको अवलोकन गर्दै त्यहाँ पुग्न सकिने र शिलालेखले कला संस्कृति र पर्यटन विकासमा योगदान दिन सफल हुने मौला कालिका धार्मिक समितिका सचिव श्याम सुन्दर पराजुले बताउनु भएको छ। हुलाकी राजमार्ग निर्माणका क्रममा कपिलवस्तु नगरपालिकाको तौली हवा स्थित महेन्द्र स्वागतद्वारको पुनः निर्माण सम्पन्न भएको छ।
कपिलवस्तु नगरपालिकाको 45 लाख रुपियाँको लागतमा स्वागतद्वार निर्माण सम्पन्न भएको हो। तत्कालीन राजा महेन्द्र शाहको भ्रमणका क्रममा विक्रम सम्वत 2015 सालमा कृषि विकास बैंकको अगाडि निर्माण गरिएको स्वागतद्वार 2 वर्ष अघि हुलाकी राजमार्ग विस्तारको क्रममा भत्काइएको थियो। अहिले निर्माण गरिएको यस क्षेत्रको सौन्दर्यमा सुधार आउनका साथै इतिहासको समेत संरक्षण भएको स्थानीयले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी मुलुक भारतमा भोलिदेखि संघीय संसद अन्तर्गत तल्लो सदनका लागि निर्वाचन हुँदैछ। जनसंख्याका हिसाबमा विश्वकै सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुक भारतमा 545 मध्ये 102 सीटका लागि निर्वाचन हुन लागेको हो। 1,40,00,000,000 जनसंख्या रहेको भारतमा यस पटकको निर्वाचनमा 96,90,00,000 मतदाता रहेका छन्। ती मध्ये 1,80,00,000 मतदाताले पहिलो पटक मतदान गर्दैछन्। यसै गरी 82,00,000 मतदाता 85 वर्षभन्दा बढी उमेर समूहका रहेको बताइएको छ। यी सबै मतदाताहरूलाई आफ्नै घरबाट मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ। 100 वर्ष उमेर काटेका मतदाताको संख्या 2,18,000 रहेको छ। 7 चरणमा हुने निर्वाचन 6 हप्तासम्म सञ्चालन हुनेछ। 2,600 भन्दा बढी राजनैतिक दलहरू निर्वाचनमा सहभागी भएका छन्। बुलेटिनमा अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अबको प्रसंग आर्थिक समाचारको। लेखा व्यवसायको तेस्रो राष्ट्रिय सम्मेलन आजदेखि काठमाडौँमा शुरू भएको छ। नेपाल चार्टर एकाउन्टेन्ट्स संस्था आइकेनको आयोजनामा लेखा व्यवसायहरूको 2 दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू भएको हो। सम्मेलनमा नेपालको लेखा प्रणालीमा भएको विकास, अन्तर्राष्ट्रिय अभ्यास र आगामी दिनमा गर्नुपर्ने सुधार सहितका विषयमा प्रस्तुतिकरण तथा छलफल हुने आयोजक संस्थाले जनाएको छ। सम्मेलनमा 1,200 भन्दा बढी लेखा व्यवसायहरू सहभागी भएका छन्। सम्मेलनको उद्घाटन गर्ने क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभएको थियो। सम्मेलनको पहिलो दिन बिहिबार 3 वटा छलफल सत्र सञ्चालन भयो। नेपालमा हाल 2,218 जना लेखा व्यवसायहरू रहेको तथ्याङ्क छ। लेखा व्यवसाय संस्थामा दर्ता भएका 7,213 जना रहेको छ। प्रसंग आर्थिक समाचारकै छ। पछिल्लो केही सातादेखि सुनसरी मोरङ औद्योगिक कोरिडोरमा विद्युत आपूर्ति अनियमित भएपछि उद्योगहरू समस्यामा परेका छन्। पूर्व जानकारी बिना नै विद्युत काटिन थालेपछि करिडोरको साना तथा ठूला उद्योगहरू प्रत्यक्ष मारमा परेका हुन्। तालिका बिनै लाइन काटिन थालेपछि करिडोरको कतिपय उद्योगहरूमा मेसिनमा खराबी आएको उद्योगीहरूले बताएका छन्। कतिपय उद्योगहरूले उत्पादन भइरहेको सामग्री समेत काम नलाग्ने भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरण सुनसरीले नियतवश उद्योगको लाइन नकाटिएको र खोलामा पानीको मात्रा घटेर विद्युत उत्पादनमा समस्या देखिएकोले लाइन आपूर्तिमा कठिनाई भएको जनाएको छ। अब प्रसंग खेलकुद समाचारको। नेपालले एसीसी प्रिमियर कपको फाइनल प्रवेशका लागि भोलि युनाइटेड अरब इमिरेट्स यूएईसँग खेल्ने भएको छ। ओमानमा जारी प्रतियोगिताको पहिलो सेमी फाइनल खेलमा नेपाल चिर परिचित प्रतिद्वन्दी यूएईसँग भिड्न लागेको हो। ओमानको अल अमेरात क्रिकेट रंगशालामा हुने खेल अपरान्ह 11:45 बजे शुरू हुने कार्यक्रम छ। प्रतियोगिताको समूह चरणको सबै खेल जितेको नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। एक खेल हारेको युएईले भने समूह बीको उपविजेताको रूपमा नेपालसँग आफ्नो भेट पक्का बनाएको हो। सेमी फाइनल अन्तर्गत भोलि नै हुने अर्को खेलमा आयोजक ओमानले हङकङ विरूद्ध खेल्ने कार्यक्रम छ। फाइनल विजेता एउटा टोली एसिया कपको लागि छानिनेछ भने त्यसपछिका शीर्ष 3 टोलीले एसीसी इमर्जिङ कप खेल्ने एसियाली क्रिकेट काउन्सिलले जनाएको छ। खेलकुदकै प्रसंग छन्। 3 दिनसम्म चलेको 14 केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सील्ड प्रतियोगिता आज सम्पन्न भएको छ। अन्तिम दिन आज एथलेटिक्समा 3 नयाँ जुनियर राष्ट्रिय कीर्तिमान
कायम भएको छ। यस पटकको प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, उसु र तेक्वान्दो गरी छ विधामा सातै प्रदेशका 658 खेलाडी सहभागी भएका थिए। खेलाडी उत्पादन गर्न यो प्रतियोगिता महत्वपूर्ण रहने गरेको भए पनि प्रतियोगितामा सहभागी खेलाडीहरूले भने यो प्रतियोगिता मात्रै पर्याप्त नभएको बताएका छन्। गणतन्त्र पछि 2065 साल यता निरन्तर 15 वर्षदेखि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुँदै आएको छ। 2031 सालमा विद्यालय खेलकुदको अवधारणामा तयार भएको वीरेन्द्र सिल्ड प्रतियोगिता नै परिमार्जन हुँदै गणतन्त्र पछि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भएको हो, जुन प्रतियोगितामा नेपालका सबै जसो विद्यालयले सहभागिता जनाउने अवसर पाउँछन्। यस पटक पनि देशभरका 18 वर्ष भन्दा मुनिका प्रतियोगीहरूले सहभागिता जनाए। हाम्रो देशमा स्कुल स्पोर्ट्सलाई महत्व दिएर देशभर हुने प्रतियोगिता राष्ट्रपति रनिङ सिल्ड हो। राष्ट्रिय खेलकुद परिषद राखेपा यसलाई खेलाडी उत्पादन गर्ने विश्वविद्यालयको रूपमा लिन्छन्। खेलाडी निर्माण हुने तयार गर्ने लक्ष्य केन्द्रसम्म आइसके पछाडि 18 वर्षको उमेरसम्मको 6 खेलको प्रतिभावान खेलाडीहरूको पहिचान भएको छ र तिनै खेलाडीहरूले 18 वर्ष उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुन्छ र तिनै खेलाडीहरू भोलि सिनियरमा त्यो खेलबाट आएका यो प्रतियोगिताबाट उत्कृष्ट साबित भएका खेलाडीहरूले अन्तर्राष्ट्रिय सहभागिता जनाउने हो। यसपालिको राष्ट्रपति रनिङ सिल्डमा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, उसु र तेक्वान्दो गरी 6 खेलमा प्रतिस्पर्धा भएको थियो, जुन विगतमा भन्दा कम हो, जसमा विभिन्न चरणबाट चयन भएका सातै प्रदेशका 658 खेलाडी सहभागी भए। तीन चरण पार गरेपछि मात्र केन्द्रमा वृहत रूपमा राष्ट्रपति रनिङ सिल्डको आयोजना हुन्छ। शुरूमा जिल्ला र त्यसपछि प्रदेश प्रतियोगिता हुँदै छनौट भएका उत्कृष्ट खेलाडी केन्द्रमा हुने राष्ट्रपति रनिङ सिल्डमा खेल्न योग्य हुने गर्दछ। ती उत्कृष्ट खेलाडीहरू खेल्न काठमाडौँ आउँछन्। निसन्देह नयाँ प्रतिभाको खोजी गर्न सकिने यस्तो प्रतियोगिताले थुप्रै खेलाडी जन्माउने मात्र होइन, ठूलो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर पनि प्रदान गरेको छ। तर राष्ट्रपति रनिङ सिल्डमा भाग लिन आएका खेलाडीहरू भने नेपालमा खेलकुदको भविष्य नै नभएको दावी गर्छन्। यहाँ खेलिसकेपछि अन्य अवसरहरू आफूहरूले नपाउने गरेको विगतमा पनि यो प्रतियोगितामा भाग लिएका खेलाडीहरू नै बताउँछन्। जिल्लाबाट पालिका जिल्ला हुँदै प्रदेश हुँदै अहिले केन्द्रमा आइसकेपछि यहाँबाट सकियो, उनीहरूले आफ्नो अर्को भविष्य र आफ्नो कला कौशल कहाँ देखाउने त्यो कुराहरू अन्यल नै छ। सकेसम्म अब नेपालबाट खेल्ने इच्छा नै छ, अब हेर्दै जाउँ अब कतिसम्म खेल्न सकिन्छ। अब आफूले खेल्छु मात्र भन्ने हुँदैन, फ्यामिलीबाट नै सपोर्ट चाहिन्छ, होइन, सबै कुराबाट सपोर्ट चाहिन्छ, आफूले नै राम्रो गर्न सक्नुपर्छ। हाम्रो यहाँको सरकारवाला संस्थाहरूले पनि यो भाषणमा मात्रै सीमित भयो यो कुराहरू, खेलाडीहरू राष्ट्रको गहना हुन्, गहनाको लागि हामीले गर्नुपर्ने के त, त्यो विषयमा सोध्न जरुरी छ। तर राखेपा भने यो स्वीकार गर्न तयार छैनन्। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सानो उमेरमा उचित प्रशिक्षण, मार्गदर्शन र राम्रो प्रतिभा खोज्ने थलो भएकाले यसले अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा राख्न सक्ने खेलाडी उत्पादन र छनौट गरिरहेको राखेपाको भनाइ छ। ओलम्पिकमा स्वर्ण पदक प्राप्त गर्ने देशहरूले खेलकुद विकासको पहिलो लक्ष्य नै स्कुल भएकाले विद्यार्थी जीवनमा नै प्रतिस्पर्धा गर्ने अवसर पाएमा राम्रो अनुभव पनि हासिल गर्ने हुँदा राम्रा खेलाडीहरूलाई अवसर पाइरहेको राखेपाले जनाएको छ। सरकारले बनाएका कानुनहरू, गरेका प्रयत्नहरू र प्रयासहरूलाई हेर्ने हो भने हिजो खेलेर के हुन्छ भन्ने कुराको चाहिँ आज सकारात्मक जवाब, खेल्दाखेरि देश र आफ्नो नाम त माथि रहन्छ नै तर आर्थिक हिसाबले पनि आत्मसम्मानको हिसाबले पनि एउटा खेलाडीले खेलेरै जीवन निर्वाह गर्न सकिन्छ, त्यो राम्रो सम्मान प्राप्त गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा स्थिति बनेको छ। विगतमा पनि यस्ता प्रतियोगिताबाट थुप्रै प्रतिभाशाली खेलाडी उत्पादन भएका भए पनि प्रतियोगितापछि राष्ट्रले नै व्यवस्था गर्ने गरेको खेलाडीहरूले गुनासो गरेका छन्। क्यामेरामा रोबिन शर्मा दाहालका साथमा लाल कुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। अब मौसम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ।
कोशी बागमती गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी यिनै विवरणहरू सहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका सोडारी मुख्यमन्त्रीमा नियुक्त नागरिक मुक्तिका पाँच सांसदद्वारा समर्थन नरहेको जनाऊ, लुम्बिनीमा मन्त्री परिषद विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्रीलाई निर्देशन दिन माग गर्दै संकल्प प्रस्ताव दर्ता, प्रस्तावमाथि भोलिदेखि छलफल हुने। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल। कंग्रेस सभापति देवबरा एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच पनि भेटवार्ता। प्रतिनिधि सभाको उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर दुईमा चुनावी सरगर्मी, उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त, निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाई। शंखुवासभा र भोजपुरलाई जोड्ने खाँटबारीको सतीघाट स्थित अरूण नदीमा फेरि पुनः सञ्चालनमा स्थानीय जनतालाई राहत। भारतमा भोलिदेखि संघीय संसदका लागि निर्वाचन शुरू हुँदै 96,90,00,000 मतदाता रहेको निर्वाचन 7 चरणमा हुने, परिणाम जुन 4 तारीकमा घोषणा गरिने। र एसीसी प्रिमियर कपको फाइनल प्रवेशका लागि भोलि नेपाल युएईसँग भिड्दै ओमानको अल अमेरा क्रिकेट मैदानमा हुने खेल अपरान्ह 11:45 बजे शुरू हुने। हस्त, नेपाल टेलिभिजनको समाचार अहिलेलाई सकियो। हामी सबै आगे चाहन्छौ। नमस्कार।